प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार पाँच वर्षसम्म टिक्ने दावी गरेका छन् बुधबार काठमाडौँमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकार पाँच वर्षसम्म चल्ने भन्दै सरकार फेरिने चिन्ता नगर्न आग्रह गरेका छन् उनले संविधानले राज्यको अग्रगामी पुनर्संरचना सहितको अधिकार व्यवस्थित बाँडफाँड गरेको भन्दै यसको ठिक ढङ्गले प्रयोग र अभ्यास गर्न सकेमा नेपालको सङ्घीय शासन प्रणाली विश्वकै निम्ति अनुपम उदाहरण बन्न सक्ने उल्लेख गरेका छन् संविधानले व्यवस्था गरे अनुरूप राजनीतिक आर्थिक सामाजिक र सांस्कृतिक अधिकारहरूको सही विन्यास गर्न सङ्घीय कानुन यथाशीघ्र निर्माण गर्नुपर्ने राष्ट्रिय दायित्व रहेको वर्तमान सरकार सङ्घीय शिक्षा ऐन सङ्घीय निजामती ऐन लगायत महत्त्वपूर्ण ऐन निर्माण गर्न सक्रियताका साथ लागिरहेको उनले बताएका छन् उनले स्थानीय तहको सेवा प्रवाहलाई चुस्त र जन उत्तरदायी बनाउँदै नागरिकको आत्मीयता र बोधका निम्ति गम्भीर भूमिका खेल्नुपर्ने धारणा राखेका छन् सरकारले जारी गरेका सोह्र ऐनहरूको न्यायिक समितिको भूमिकाबारे व्यवस्था गरिएको भन्दै प्रधानमन्त्री प्रचण्डले यसका माध्यमबाट न्याय निरूपणमा ध्यान दिनुपर्ने धारणा राखेका छन् जसमा न्याय सम्पादनको भूमिका समेत समाविष्ट छ स्थानीय तहको निर्वाचनपछि गठित स्थानीय सरकारले गरेका महत्त्वपूर्ण काम मध्ये न्याय निरूपणका काम र त्यसबाट प्राप्त प्रतिफल विशेष महत्त्वको रहेको छ यस अवधिमा उन्नाइस हजारभन्दा बढी विवादहरू न्यायिक समिति मार्फत समाधान गरिएको तथ्यले नीतिगत र व्यवस्थापकीय पक्ष सुदृढ गरी कार्यक्षमता बढाउँदा न्यायिक समितिले स्थानीय रूपमा रहेका विवादहरूको सम... नगरका प्रमुख बालेन्द्र शाहले केन्द्रको सरकार पाँच वर्ष नटिक्दा स्थानीय तहले समन्वय गर्ने समस्या हुने गरेको बताएका छन् उनले महानगर सभ्यता जोगाउन सार्वजनिक सम्पत्ति जोगाउन परेको भन्दै यसमा केन्द्र सरकारले साथ दिनुपर्ने जिकिर गरेका छन्